बेलबारीकी गंगा श्रेष्ठ बिहान उठ्छिन् र बाख्रा पाठाको खोरमा पुग्छिन् र दिनभरि पनि उनी बाख्रा पाठाकै चाकरमा खटिरहेकी हुन्छिन्। बिहान उठ्नु र दिनभरि बाख्रा पाठाकै चाकरमा खटिनु उनको दैनिकी जस्तै बनिसकेको छ। उनलाई यो दैनिकीसँग कुनै गुनासो पनि छैन। अझै उनी यो दैनिकीमै आफू रमाइरहेको बताउँछिन्। बिलवारी नगरपालिका वार्ड नम्बर 9 डागघाट नजिकै भक्का चोक्नेर उनको घर छ। श्रीमान श्रीमती र दुई सन्तान सहित चारजनाका एउटा सुन्दर परिवार छ। गंगाले घरैमा व्यवस्थित तरिकाले खोर बनाएर बाख्रा पालन गर्दै आएकी छिन्। उनी समाजसेवामा पनि उत्तिकै सक्रिय रहँदै आएकी छिन्। चार वर्ष अघि 10 लाख लगानी गरेर सुरु गरेको बाख्रा पालन व्यवसायबाट उनी अहिले राम्रो आमदानी गर्न सफल भएकी छिन्। गंगाले बाख्राका अतिरिक्त घरमा कुखुरा समेत पालेकी छिन् र केही जमिनमा हरियो घाँस समेत लगाएकी छिन्। बाख्रा पालन व्यवसायबाट आफूले राम्रो कमाई समेत गर्न सकेको उनी बताउँछिन्। अहिले मैले यो बाख्रा पालन व्यवसाय सुरु गरेको चाहिँ 3 वर्ष भयो होइन। 3 वर्षदेखि मैले सुरु गरेर अहिलेसम्म बाख्रा पालन गर्दै आइरहेको छु। बाख्रा पालन व्यवसाय चाहिँ कस्तो व्यवसाय भने यो कृषिकै सबैभन्दा राम्रो व्यवसाय लागेको छ मलाई चाहिँ होइन। अब यो कृषि व्यवसायमा अन्य व्यवसायहरूमा चाहिँ मूल्यको तलमाथि भइरहेको छ होइन। अब यो खसी बाख्राको व्यवसाय चाहिँ कस्तो छ भने अहिले यो खसी बजारको एकदम मूल्य पनि राम्रो छ। अहिले नेपालमै खसीको माग मासुको माग पुरा गर्न नेपालमा गाह्रो भइरहेको छ। त्यो भएर यसको मूल्य चाहिँ एकदमै बढिरहेको अवस्था हुँदाखेरि यसलाई चाहिँ यो काम गर्न पनि सजिलो त्यो भएर मलाई यो खसी बाख्राको बजारको व्यवस्था पनि राम्रो छ। अहिले पर्खिनु पर्दैन किन बेच्नलाई त्यो भएर खसीको चाहिँ एकदमै राम्रो छ। बाख्रा पालनमा राम्रो आम्दानी भइरहेको छ। अहिले मैले 3 वर्षको पहिलो साल त कम्ती नै भयो। 1 वर्षमा त अब जोड नै लाग्यो। दोस्रो वर्षमा मैले 2.5-3 लाखको गरेको थिएँ भने अहिले यो साल हाम्रो घाँस बाख्रा पालनमै जोडियो घाँस पनि होइन। घाँस र बाख्रा गर्दाखेरि 9 लाख 9.5 लाख जस्तो हाम्रो बिक्रीबाट आम्दानी भएछ। अब त्यो त्यति आम्दानी हुनु भनेको 1 वर्ष विदेश गएर कमाउनुभन्दा पनि बढी आम्दानी भयो। जस्तै मेरो श्रीमान विदेश हुनुहुन्थ्यो, मैले विदेश हुँदाखेरि पनि 5 लाखभन्दा उहाँको कमाइ बच्दैन थियो भने अहिले वर्षमा बाख्रा पालन गरेरै मैले यहीँ उहाँलाई पनि बाख्रा पालन गर्ने अब यहीँ आउनु भनेर बोलाएर ल्याएर यहीँ हामीसँगै 2 जनाले गरेको उसले अहिले 9.5 लाख रुपियाँ यो साल 3 वर्षको दौरानमा यो साल 9.5 लाखको हाम्रो बाख्रा पालनबाट घाँस र बाख्राबाट खसी बाख्राबाट बिक्री आम्दानी भएको छ। त्यो भएर म एकदमै खुसी छु। यो व्यवसाय चाहिँ देश विदेशमा जानुहुने हाम्रो युवा भाइ बहिनीहरूलाई पनि नेपालमै आएर यहाँ बाख्रा पालन गरियो यहीँको यो पेसा गरियो भने घाटा लाग्दैन। अब कुनै कुनै बेला हो रोग लाग्छ अब अप्ठ्यारो हुन्छ तर त्यसलाई चाहिँ हामीले नआत्तिकन निरन्तरता दियौँ भने यो व्यवसाय एकदमै राम्रो हुन्छ। यसबाट घाटा लाग्दैन। मेरो परिवार 4 जना 2 छोराछोरी 2 जना म हामी बुवा आमा 2 जना 4 जनाको परिवार। तिमीमाथि छोरी आफ्नै व्यवसाय गर्छ, छोरो आफ्नै जब छ, हामी 2 जना छौँ। अब 2 जनामा पनि हामी 2 जनाले नै मिलेर अब बिहानभरि काम गर्ने, दिउँसो मेरो पनि अन्य सङ्घ संस्थामा काम गर्छु म पनि। 2 जनाले अहिलेसम्म यति व्यवसाय अहिले 50-55 वटा बाख्रा गाई अब 1000 कुखुरा पनि हाल्छु म समय मिलाएर। यति व्यवसाय गर्नलाई अहिलेसम्म मैले मान्छे राख्नु परेको छैन। हामीले मेन समस्या भनेको घाँसको व्यवस्थापन हो, दानाको व्यवस्थापन हो होइन। घाँस दानाको व्यवस्थापन राम्रो भएपछि हामीले 2 घन्टा खट्यौँ भने घाँसको व्यवस्थापन राम्रो हामी पुर्याउन सक्छौँ भने दानाको व्यवस्थापन गरेपछि गाई बाख्रालाई कुनै समस्या छैन। हामी अहिलेसम्म 2 जनाले गरिरहेको छौँ। मभन्दा एकदम आर्थिक अवस्था कमजोर भएका किसानहरू हुनुहुन्छ, साना किसानहरू हुनुहुन्छ, जो 2 महिना उपालेर अहिले अब 5 महिना बढाउन चाहने किसानहरू हुनुहुन्छ। ती किसानहरूको लागि चाहिँ नगरपालिकाले राज्यले हेरिदिएर ती 2 महिना बाख्रा पाल्ने किसानलाई चाहिँ 2 महिना सहयोग गर्नुभयो, 4 महिना सहयोग गर्नुभयो भने उहाँहरू व्यवसाय बढ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले माग गरेको छुइनँ। तर म संस्थागतबाट मैले चाहिँ त्यस्ता किसानकोहरूको लागि चाहिँ आओस् नगरपालिकाले प्रदेशले सहयोग गरोस् भनेर हामीले पहल गरिरहेछौँ। त्यसमा चाहिँ नगरपालिकाले सहयोग गर्नुभएको छ, वडाहरूले सहयोग गर्नुभएको छ होइन। जस्तै अब बाख्राको बाख्रा पाठापाठी अनुदान कार्यक्रमहरू
हाम्रो नौ नौवटा वडाबाट पनि दिनुभएको छ होइन कार्यक्रम. त्यो कार्यक्रम पनि हामी परिश्रमी सामाजिक उद्यमी महिला सहकारी संस्थाबाट नै कार्यक्रम गरेर अब तुरुन्तै हामी बाख्रा पाठा पाठी वितरण कार्यक्रम गर्दैछौँ. बङ्गुरको पाठीहरू वितरण गरेर उहाँहरूलाई सानो व्यवसायबाट उहाँहरूलाई व्यवसाय गराउन खोजिरहेका छौँ भने छ नम्बर वडाले पनि हामीलाई सहयोग गर्नुभएको थियो. उहाँ पनि हामीले त्यो कार्यक्रम गरिसक्यौँ. उहाँ हामीले 20 पाठी र बङ्गुर 17 हाम्रो सहकारी मार्फत वडाको सहयोगबाट गरिरहेको छौँ. र नगरपालिकाले वडाले म मेरो व्यक्तिगत भन्दा पनि अरू हाम्रो किसानहरूलाई दिदीबहिनीहरूलाई हाम्रो सहकारीमा जति 2200 सदस्यहरू आबद्ध हुनुहुन्छ ती सदस्यहरूको चाहिँ जीवनस्तर उकास्नको लागि आय आर्जनमा जोड दिनको लागि हामीले पहल गरेको छौँ र वडा नगरपालिकाले सहयोग गर्नुभएको छ. लगानी सुरु गर्दा चाहिँ यो मैले पहिले सुरुमा चाहिँ मेरो घरमा एउटा पहिले परम्परागत पालिने 2 माउ बाख्रा थियो होइन. पछाडि आएर हामीले यो हेफर इन्टरनेसनल नेपालको एउटा परियोजना सञ्चालन हुनुभयो 52 गाविसमा. त्यो परियोजनाबाट मलाई 5 माउ बाख्रा उपहार आएको थियो. त्यो चाहिँ हामीले 1.5 वर्ष उपहार पाएपछि 1.5 वर्ष पछाडि पाएको रकम फिर्ता गरेर अर्को सदस्यलाई उपहार गर्ने एउटा सिस्टम थियो. त्यो सिस्टमबाटै मैले 25,000 बाख्राको लागि 5 बाख्राको लागि र 2500 खोरगोठ सुधारको लागि पाएको थिएँ. मैले त्यहीँबाट सुरुवात गरेको र विभिन्न तालिमहरू बाख्राको दाना बनाउने तालिम होइन सन्तुलित दानाहरू बनाउने तालिम घाँसको व्यवस्थापन तालिम सबै यो व्यवसाय गर्ने तालिम हेफरबाटै पाएर मैले सुरुवात गरेको र त्यसलाई हामी अहिले पनि निरन्तरता दिइरहेको छौँ. हामीले सहकारी मार्फत हाम्रा दिदीबहिनीहरूलाई त्यो तालिमहरू गराएर समूहमा आबद्ध गराएर उहाँहरूलाई व्यवसाय बनाउने हामीले पहल गरिरहेको छौँ. अहिले कार्यक्रमहरू गरिरहेका छौँ. मैले त्यहीँबाट सुरुवात गरेको एफरबाटै एफरको परियोजनाबाट सुरुवात गरेको मैले. बिलबारी नगरपालिका वार्ड नम्बर 6 सुजता खत्रीको दैनिकी पनि उस्तै रहेको छ. उनले आफ्नै घरमा गाई फार्म सञ्चालन गरेकी छिन्. 2 गाईबाट सुरु भएको उनको गोठमा अहिले 17 माउ गाई र 5 ब्याउन लागेको कोरली रहेका छन्. उनको पुरै समय गाईको चाकरमै बित्ने गर्छ. सुजताले गाईका अतिरिक्त कुखुरा र बोका समेत पालेकी छिन्. सुजताका 2 रहेका छन्. यही पेसाबाट उनले आफ्ना 2 उच्च शिक्षा दिन सकेकी छिन्. उनी आफ्नो दाजुको प्रेरणाबाट यो पेसामा आएको बताउँछिन्. हामीले सर मेरो दाईको पनि फर्म छ. यो पूर्वाञ्चलको पहिलो फर्म मेरो दाईको बनीगाउँमा छ जयपतिकै फर्म. अनि मेरो श्रीमान विदेशमा हुनुहुन्छ. त्यसपछि श्रीमान 8 वर्ष नै बस्नुभयो. कहिले मलेसिया कहिले दुबई कहिले साउदी गर्दै अनि पछाडि आएपछि दाजुले अब जानु पर्दैन यतैकै गर्नुपर्छ गाई पाल्न थाल जग्गा दिनु पनि छ भन्न थाल्नु पनि त्यही भएर पाल्नु थालेको छ. ठिकै लागेको छ सर. अहिलेसम्म त जे विदेशमा श्रीमान हुनुभन्दा बरु यहीँ बसेर सँगै गर्दाखेरि होइन जे सन्तुष्टि नै छु भनौँ न. अहिलेसम्म अस्तिसम्म 1500 गाई थियो. अस्ति यो लकडाउनको कारणले 2-4 बिक्री पनि भयो. एउटा गाई मऱ्यो भने अस्ति रोग पनि आएको रहेछ. अनि अहिलेसम्म ठिकै छ सर. पहिला 2 थियो त्यहाँबाट 3-4 गर्दै यहीँ पछाडि थियो गोठ चाहिँ घरको सन्तोष गर्न सक्ने अवस्था छ. त्यस पछाडि अब हुने रहेछ भनेर नि उता गोठ बनाएको. सुजतालाई उनको श्रीमान सन्देश खत्रीले राम्रो सहयोग पुर्याउँदै आएका छन्. वैदेशिक रोजगारमा रहेर उनी घर फर्किएर अहिले श्रीमतीलाई कृषि कर्ममा सहयोग गरिरहेका छन्. विदेशमा भन्दा गाउँमै परिवारसँग रहेर काम गर्दा खुसी लागेको र कमाई पनि राम्रो रहेको उनको अनुभव रहेको छ. एउटाबाट अनि एकैचोटि 1 महिना पछाडि 2 गरेर 3 भयो. 3 सुरु गर्दै गर्दै जाँदा अब अहिले मसँग 3 अन्तरालमा अब अहिले चाहिँ अलिकति लकडाउनको कारणले गर्दा मसँग 9-10 मात्रै गाई छन्. नत्र भने मसँग 14-15 गाई थिए. बिस्तारै क्रमशः बढ्दै बढ्दै गएर कहिले 14-15 हुन्छ. कहिले कोही मान्छे आउनुभयो भने फर्ममा गाईहरू खोज्न आउनुभयो भने गाई पनि म दिने पनि गर्छु बेच्ने पनि गर्छु आफूले ल्याउने पनि गर्छु होइन. अहिले यो अवस्थामा आइपुग्दा मसँग त्यही 10 गाई छ अहिले चाहिँ. आयो कति भइरहेको छ अहिले? आयो सर ल यो भन्नुपर्दाखेरि खाडी मुलुकमा गएर हामीले 45-50 डिग्रीको तापक्रममा घाममा काम गर्दाखेरि हामीले मरेर पनि सिप हुँदाखेरि राम्रै हो. सिप नहुँदा 30-35,000-40,000 महिनाको कमाइ हुन्थ्यो भने अब अहिले आएर मलाई जहाँसम्म लाग्छ खाडी मुलुकमा कमाउने जति त म यहाँ आफ्नो घर फ्यामिली नानीहरू बच्चा बच्चीसँग बसेर आरामले कमाइरहेको छु. मासिक 50,000 माथि नै कमाइ लगभग 50-55,000 रुपियाँ मन्थली महिनाको बस्छ नि. Thank you.
लकडाउनले गर्दा केही कठिन भए पनि पशुपालनबाट राम्रो कमाई हुने सुजताको ठहर रहेको छ। जस्तै अस्ति लकडाउन भयो, अब दुध बिक्री भएन है, कति अब बाँडियो पनि, कति अब घरैमा जस दुधै दुध, अब लकडाउन भएर जस घाटामै गइयो, गाईलाई दाना चक्कर मात्रै खायो भनौँ न। अब गाईलाई त अब दुध बिक्री भने दाना चक्कर मान्छेलाई नखाएर भयो नि, यस्तो खालको गाईलाई चाहिँ खुवाउनु पर्दो रहेछ क्या सर। अनि अब टाइम टेबल मिल्नु पऱ्यो, अब लकडाउन छ दुध बिक्री भएन भनेर भएन, अनि उहाँ उसलाई अब खुवाउँदा जस अस्ति चाहिँ घाटामा थियो। अब जस सर दुईवटा छोराछोरी छन्, मेरो छोरी 16 वर्षकी छिन्, छोरो 5 वर्षको छन्, जस दुईवटा छोराछोरी पढाउन लाउन खान अब मान्छे कामदार जस सर अहिलेसम्म पुगिरहेको छ, दुःख छैन खोइ सर, अहिलेसम्म अनुभवै गर्न पाएको छैन दुःखको। वार्ड नम्बर 9 की गङ्गा र वार्ड नम्बर 6 की सुजता त प्रतिनिधि मात्र हुन्। कृषि व्यवसाय गरेर जीवन स्तर माथि उठाएका, नाम र दाम दुवै कमाएका धेरै महिलाहरू छन्। उद्यम गरेरै आफ्नो मात्र नभएर समाजकै परिचय स्थापित गराउने महिलाहरू पनि छन्। त्यसो त अझै पनि छोरा र छोरीलाई हेर्ने दृष्टिकोण फरक नै छ। जतिसुकै आदर्शको कुरा गरे पनि मान्छेका मानसपटलबाट लैङ्गिक विभेद हट्न सकेको छैन। पुरुषवादी सोचका कारण अझैसम्म पनि छोरीको शक्तिलाई नजरअन्दाज गरिन्छ। छोरीले केही गर्न आँटेमा ऊ कमजोर छे, उसलाई अरूको साथ चाहिन्छ भन्नेहरू पनि पाइन्छ। तर छोरी मान्छे कमजोर हुन्छन्, उनीहरूले छोरा सरह काम गर्न सक्दैनन् भन्ने सोचलाई परास्त पार्ने काम पनि भएका छन्। छोरीले अरूको सहयोग बिना केही गर्न सक्दैनन् भन्ने नसली पुरातन मानसिकतालाई तोड्ने काम पनि भएका छन्। महिलाले पनि अवसर पाउने हो भने राम्रो काम गर्न सक्छिन्। अझ पुरुषले भन्दा सफल रूपमा काम सम्पन्न गरेका उदाहरणहरू प्रशस्त मात्रामा भेटिन्छ। देशमा यति धेरै परिवर्तन भइसक्दा पनि, नारी देशकै सर्वोच्च निकायमा पुगिसक्दा पनि, समाजले अझै पनि छोरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न नसकेकोमा नारी विकास सङ्घकी शर्मिला लुङ्गेली दुःख व्यक्त गर्छिन्। नारीलाई शिक्षाका साथसाथै स्वरोजगारको आवश्यकता रहेको छ। स्वरोजगारले मात्र महिलालाई सशक्तिकरणको बाटोमा पाइला चाल्न सजिलो हुने नारी विकास सङ्घकी अध्यक्ष शर्मिला लुङ्गेलीको मत रहेको छ। नारी सशक्तिकरणमा नगरपालिकाको भूमिका राम्रो भए पनि यस क्षेत्रमा अझै लगानी बढाउनु पर्नेमा उनको जोड रहेको छ। म शर्मिला लुङ्गेली मगर, म नारी विकास सङ्घमा चाहिँ आबद्ध छु र नारी विकास सङ्घको शाखा कार्यालयको अध्यक्ष। बेलगाउँ नगरपालिकाले चाहिँ यो पहिले गाविस हुँदादेखि नै नारी विकास सङ्घ र यो बेलबारी नगरपालिकाको समन्वय एकदम राम्रो गाढा रूपमा भएर दुई बिचको साझेदारीमा चाहिँ हामीले महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत महिला उद्योग तालिम अनि महिला सिलाइ कटिङ तालिम, त्यसै गरेर मोबाइल बनाउने तालिम, बाइक बनाउने तालिम, यस्ता यस्ता किसिमका कार्यक्रमहरू चाहिँ बेलगाई नगरपालिकासँग समन्वय गरेर नारी विकास सङ्घले महिलाको सशक्तिकरणको लागि गरिरहेको छ। त्यस्तै गरेर महिलाहरूलाई लोक सेवा आयोग तालिम, कम्प्युटर तालिम, र अहिले बेलगाई नगरपालिकाले हरेक वार्डमा चाहिँ महिलाहरूलाई सिलाइ कटाई, बुटिक तालिम, गुडिया बनाउने तालिम, त्यस्तै गरेर लोक सेवा तयारी कक्षा तालिम, विभिन्न किसिमका महिलाहरूलाई उद्यमशीलता बनाउने, आर्थिक आयार्जनको काम गर्नको लागि करेसा बेमौसमी तरकारी तालिम, त्यसै गरेर पशुपालन तालिम, अनि मकै भनौँ न बाली, धान बाली, मकै बाली हरू लगाउँदाखेरि कुन कुन रोग किराहरूले चाहिँ आक्रमण गर्छ र त्यसमा चाहिँ किसानहरूले कसरी समाधानी अप्नाउनु पर्छ, अनि त्यसै गरेर पशु तालिम, विभिन्न किसिमका तालिमहरू दिएर चाहिँ बेलगाली नगरपालिकाले महिलाहरूलाई सशक्तिकरणको लागि महिलाहरू आफै स्वरोजगार बनुन् भनेर चाहिँ तालिमहरू भइरहेको छ। त्यसै गरेर यो चुरा पोते टिका यिनीहरू यो बनाउने तालिमहरू पनि नगरपालिकाको साझेदारीमा हामी नारी विकास सङ्घले गरेका छौँ र महिलाहरूलाई केही न केही सिप भयो भने घरमै बसेर आफ्नो घर बेगार हेर्दै केही आम्दानी
कमाउने र भोलि गएर उनीहरूले जीविकोपार्जन होस् भन्ने उद्देश्यले जस्तो व्यापार व्यवसाय तालिम पनि नगरपालिकाबाट भएको छ र व्यापार व्यवसाय तालिम लिएका महिलाहरूले अहिले पनि देख्न सक्नुहुन्छ तपाईँहरू बेलबारी 10 नम्बर 11 नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बरका महिला दिदीबहिनीहरूले त्यही व्यापार व्यवसाय तालिम लिएर उहाँहरूले व्यापार गरिरहनु भएको छ। हिजोको दिनमा चालना पैसा पनि आम्दानी नगर्ने महिला दिदीबहिनीहरूले आज आम्दानी व्यापार गरेर आम्दानी गरिरहनु भएको छ र उहाँहरूले हामीसँग भन्नुहुन्छ तपाईँहरूले दिएको जुन बेलबारी नगरपालिकाको बजेटबाट हामीलाई व्यापार व्यवसाय तालिम दिएर पटक्क हामीलाई गर्नु लगाएर अहिले हामीले त्यही व्यापार व्यवसाय गरेर हाम्रो जीविकोपार्जन भइरहेको छ, नानीहरू पढाइरहेको छौँ भनेर उहाँहरू कति गौरव मान्नुहुन्छ, खुसी मान्नुहुन्छ। हामी कहिलेकाहीँ भेट्न जान्छौँ, हामीले व्यापार व्यवसाय तालिम दिएका दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ, हामीले सिलाइ कटिङ तालिम दिएको दिदीबहिनीहरू कहाँ कहाँ के गरिरहनु भएको छ, हामीले मोबाइल बनाउने दिएका सिप दिएका दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामी हेर्ने काम पनि गर्छौँ। बेलबारी नगरपालिकाले महिलाहरूको घर चाहिँ आफै सक्षम हुन्, केही व्यवसाय गरून्, आफै जीविकोपार्जन उपजमा चाहिँ उहाँहरूले काम गरून् भन्ने उद्देश्यले बेलबारी नगरपालिकाले जुन अहिले गरेको ल्याएको योजनाहरू छ, जुन उहाँहरूले वडामा दिएर महिला दिदीबहिनीहरूलाई एउटा सङ्गठन गरेर जुन तालिमहरू उद्यमशीलता बनाउनु भएको छ, यो एकदम राम्रो नै राम्रो छ र यस्ता खालका व्यावसायिक रूपका कार्यक्रमहरू अझै बेलबारी नगरपालिकाले अझै महिलाहरूलाई दिनुपर्छ, अझै सक्षम सशक्त बनाउनुपर्छ, ताकि उहाँहरूले गरिरहनु भएको यो काम एकदम राम्रो छ, यसलाई अझै थप गरेर लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। आधा आकाश ओगट्ने महिलाको विकासले मात्र देशले कोल्टी फेर्न सक्छ, देशले समृद्धिको यात्रा तय गर्न सक्छ। पुरुष शिक्षित भए ऊ आफू मात्र शिक्षित हुन्छ, तर महिला शिक्षित भए पुरै परिवार नै शिक्षित हुन्छन् भन्ने तथ्यले पनि महिलाको शिक्षामा जोड दिएको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी बताउँछन्। नगर प्रमुख सुवेदी गरिबसँग नगरपालिका कार्यक्रम अन्तर्गत रहेर पनि नगरपालिकाले महिलालाई व्यावसायिक बनाउने काम गरिरहेको बताउँछन्। बेलबारी नगरपालिकाको कुल जनसङ्ख्यामा बराबरी जस्तै स्थान ओगटेको महिलाको विकासका थुप्रै काम भएको बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुली बताउँछिन्। उपप्रमुख पराजुली भन्छन्, हामीले नगरपालिकाबाट प्रदान गर्ने सेवा प्रवाहमा कुनै पनि विभेद हुन दिएका छैनौँ। नगरपालिकाले पछिल्लो समय ल्याएको गरिबसँग नगरपालिका कार्यक्रम प्रभावकारी हुने, यसले महिलालाई आत्मनिर्भर र उद्यमी बनाउनेमा उनी विश्वस्त छिन्। साथै उनी कृषि क्षेत्रमा पनि महिला अग्रणी भूमिकामा रहेको उनको ठहर छ। पछिल्लो समय महिला सशक्तिकरणको मुद्दा पेचिलो बन्दै गइरहेको छ। उपप्रमुख पराजुली भन्छन्, हामीले नगरपालिकाबाट प्रदान गर्ने सेवा प्रवाहमा कुनै पनि विभेद हुन दिएका छैनौँ। नगरपालिकाले पछिल्लो समय ल्याएको गरिबसँग नगरपालिका कार्यक्रम प्रभावकारी हुने, यसले महिलाहरूलाई आत्मनिर्भर र उद्यमी बनाउनेमा उनी विश्वस्त छिन्। साथै कृषि क्षेत्रमा पनि महिलाको अग्राणी भूमिका रहेको उनको ठहर रहेको छ। पक्कै पनि गरिबसँग नगरपालिका कार्यक्रम बेलबारी नगरपालिकाले कार्यान्वयनको चरणमा ल्याएको छ। यो कार्यक्रम हामीले अनुमान गरे अनुरूप, हामीले अपेक्षा गरे अनुरूप फलदायी हुने कुरामा हामी विश्वस्त छौँ। किनभने यहाँले महिला र पुरुषको कुरा जोड्नुभयो, अहिले पछिल्लो समय कोभिडको कारणले विदेशबाट आफ्नो रोजीरोटी छाडेर, आफ्नो रोजगारी छाडेर नेपाल फर्कने, आफ्नो घर गृहस्थ सञ्चालन गरेर बस्ने गरी थुप्रै युवाहरू घर फर्किनु भएको छ। हाम्रो नगरपालिकामा पनि त्यस्ता थुप्रै युवाहरू हुनुहुन्छ, उहाँहरूको लागि सपोर्ट कार्यक्रम बन्न सक्छ यो। कसैले पशुपालन, कसैले कृषि, कसैले अन्य व्यवसायहरूमा आबद्ध भएर थुप्रै यस्ता कार्यक्रमहरू सुरु गर्नु भएको छ। उहाँहरूले पनि हामी गरिबसँग नगरपालिका कार्यक्रमसँग जोडिन्छौँ भन्नुभएको छ। खास गरी महिलाहरूको सवालमा भन्नुपर्दा अझै यो चाहिँ अझै प्रभावकारी हुने कुरामा म आफै पनि विश्वस्त छु। किनभने
अहिले पनि महिलाहरू आत्मनिर्भर हुनुहुन्न, कतिपय महिलाहरू आत्मनिर्भर हुनुहुन्न। जो जो महिलाहरू आत्मनिर्भर हुनुहुन्छ यी हिंसासँग जोडिएका कुराहरू पनि आत्मनिर्भर भएको ठाउँमा कम छन्। तसर्थ गरिबसँग नगरपालिका कार्यक्रम चाहिँ महिलाहरूलाई त्यसमा पनि उद्यमशीलताको अपेक्षा गरिरहने जो बेरोजगार हुनुहुन्छ, म सानो पेसा व्यवसाय भए पनि केही सपोर्टका कार्यक्रमहरू भए त्यसलाई आधार बनाएर म चाहिँ व्यवसायी बन्थेँ, उद्यमी बन्थेँ, कुनै पशुपालनकै क्षेत्रमा काम गर्थेँ, कृषिकै क्षेत्रमा काम गर्थेँ, तरकारी खेतीकै क्षेत्रमा पनि काम गर्थेँ, अन्य सिपमूलक कार्यक्रमहरू, सिपमूलक लघु उद्यमका कार्यक्रमहरूलाई अगाडि बढाउँथेँ, घरेलु उद्योगका कार्यक्रमहरूलाई अगाडि बढाउँथेँ भन्ने ढङ्गले त्यो उत्साह लिएर बस्ने महिलाहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूलाई ठ्याक्कै यो सिप भएका, क्षमता भएका, उत्साह भएका र इच्छाशक्ति भएका महिलाहरूलाई यो कार्यक्रमसँग जोड्न सके पक्कै पनि यो कार्यक्रम प्रभावकारी हुन्छ। जोड्न सके भन्दै गर्दा थुप्रै महिलाहरू समूह बनाएर कति महिलाहरू व्यक्तिगत रूपमा पनि आफ्ना फर्महरू, विभिन्न व्यवसायहरू, लघु उद्यमहरू चाहिँ दर्ता गरेर हामी गरिबसँग नगरपालिकासँग जोडिन तयार छौँ भन्नुभएको छ। यो मैले यसो भन्दै गर्दा यो कार्यक्रमसँग जोडिन, वास्तवमा गरिब कार्यक्रमको नामै गरिबसँग नगरपालिका छ, उहाँहरू चाहिँ वास्तवमा गरिब, अब गरिबीको रेखामुनि परेका, वास्तवमै अभावमा जीवन गुजारिरहेका, वास्तवमै केही सपोर्टको अपेक्षा गर्ने त्यो समुदाय, त्यो समूह, त्यो लक्षित वर्ग नै यो कार्यक्रमभित्र पर्नुपर्छ। त्यस्ता वर्गहरूले, त्यस्ता लक्षित वर्गहरूले, त्यस्ता महिलाहरूले, त्यस्ता इच्छा शक्ति भएका नागरिकहरूले यो कार्यक्रमसँग जोडिएर काम सुरु गर्नुभयो भने पक्कै पनि एउटा ब्याकग्राउन्ड बन्छ उहाँहरूलाई, काम गर्ने कुरामा, उद्यमी बन्ने कुरामा, आत्मनिर्भर बन्ने कुरामा यो कार्यक्रमलाई त्यो ढङ्गले कार्यान्वयनमा ल्याउन सकिन्छ। र हामीले गरिबसँग नगरपालिका कार्यक्रम बेलबारी नगरपालिकाले किन ल्यायो, के का लागि यो कार्यक्रम ल्यायो, यो कार्यक्रमबाट हामी के प्राप्त गर्दैछौँ भन्ने कुरा हामीले ती रिजल्टहरू प्राप्त गर्ने गरी यी कार्यक्रमहरू कार्यान्वयन हुँदैछन्। थुप्रै महिलाहरूले यो कार्यक्रमसँग जोडिन उत्साहित भएर हामीसँग सम्पर्क गरिरहनु भएको छ, केही साथीहरूले सुरु पनि गर्नुभएको छ। पछिल्लो समय महिला सशक्तिकरणको मुद्दा पेचिलो बन्दै गइरहेको छ। देशको सर्वोच्च स्थानमा महिलाको प्रतिनिधित्व रहँदा समेत महिलालाई हेर्ने दृष्टिकोण र महिलाप्रति गरिने व्यवहार, तात्विक भिन्नता आउन नसक्नु दुःखको कुरा हो। महिला र पुरुष एक अर्काका पूरक हुन्। महिला बिना पुरुषको पनि अस्तित्व रहँदैन भन्ने कुरालाई हेक्का राख्न जरुरी छ। तसर्थ महिला सशक्तिकरणका लागि पहिलो पाइला आफ्नै घर र आफ्नै श्रीमानबाट चाल्नु आवश्यक छ।